भने त्यो बिचरा त त्यत्रो पानी घरभित्र कति पर्छ होला है त्यसले पनि हुन्छ त्यो सौदाहरू अलिक मोटीको तलबाट पानी राखेर हुन्छ उधारै नि गर्नु त्यो भाका डल्लै एउटा बास दुईटा बनाएर बाँधेको थियो मौरी पनि आएर बसिरहेछ उतापट्टि घरमा कि मात्र घरमा अब मर्खात्र आउँदो अब अरीलाई सिधेर त्यो भित्र पनि लिइरहेको थिएँ मैले अनि बाहिर पनि लिइरहेको थिएँ एक दिनमा थुप्रो 6-7वटा आएर पस्दै निस्केर ढुक्यो भोलिपल्ट आएर हेरेपछि सघाउनु न केही पनि थिएन त्यो हेर्नु मात्रै आएको के भएको पर्सिपल्ट आउनु थियो छोराछोरी उसले पहिले घर घडेरी काम गरेर बसिरहेको अरिगाले धेरै अरिगालमा आएर एउटा मार्नुपर्छ अरिगाल छाकान मार्नु हेर्नुपर्छ आउँदै मैले मारेर कति झुन्नातो मतानको तिर पनि झुन्ना गरेँ त्यही घरको अब झुन्नातो त रातो खालि अरिगाल एकदिन आएर हेर्छु छैन मैले चल्दैछ त्यो मतानमा घरमा हिँडेर भन्दै त सिनको दुलो पनि केटा त कालो अरिगाल चाहिँ आएर सबै बसेको छ मौरी खेतिहालेछ सबै आइगयो अरिगाल त त्यहाँबाट उता कुदे अर्को आउँछ अर्को खेदेको ऊ डाँडासम्म आएर टोपी झिकेर खेल्दै भएर नि गरेछु गरेर हेर्छु आएर अनि अरिगालै पस्छ त्यहाँबाट निस्किन्छ मान्छे देखे पनि त चुत्दै आइहाल्नु मौरीको डोडोमा अरिगाल बसेको अनि कालोले नचलायो अरिगाल बिस्केर टोक्छ भने के कोदोको नरुवा घोचिहालेछ नगरे भनेको भरे त कोदोको नरुवा कालोले छोप्दा पनि टोकेर बुढीमा झड्काएको कि झड्काएको भनिन्जेल भइरहेछ रोएर नचलायो भने त किन खोप्न जानु त्यो बोरी फुलेको बेलामा धेरै आउँछ क्या अझ झन् अब बोरी भयो फुल फुलोस् बोरी खालि त्यो दाउरा काटेर लग्नु नि नामको यो आगाहरू अलिअलि लगेको थियो अलिक उसलाई राम्रो मसँग बोल्दा कान्छोले अलिअलि काटी पनि थियो सबै लानु भनेको थियो मैले त वरिपरि बारेँ क्या चाहिने छोरोले लैजा भनेको आमाले सबै यो घेरो बोलाइन्छ घेरो लाएर बाँधिन्छ किन बाँधे गुन्द्रुकको झोलमा क्या जाता हाल्नु भन्ने आएको थियो राम्रो लड्तर हो तिमीले चाहिँ किन बाँध्यो किन मैले बारेको ढोकै तल पाएको ढाडेले पनि त्यसै गरेको थियो अरे हामी त चाहिँ उहिले यो ढाडेर छुन्कीलाई क्या काठमाडौँ बस्छौँ यहाँ आएर बाटो बारेको के गरेको यो भन्दै थिएँ सबै माथि त्यो घर माथिको डाँडोदेखि घेरेर बारेर सेउला डोरी लिएर आएको छ क्या दाजु सेउला पनि लानु पर्यो भनेर उमा आउँदा निस्किने बाटो छैन कहाँ पुगेन करुणकोमा गएर करुण उठेर गइरहेको छु आँखा मार्दैछ यता को यता चिन्छस् खोइ हजुर पालन ठुलो बाबालाई अन्त सुतिरहेको थिइस् राम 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 बगाल गइरहेको छ आफ्नो आफ्नो बगाल भिडियो अस्ति आफैले जिउमा यसै लाइटर पारेछ ठस्टै यहाँ आगो टिपेर हुरुरु आगो बलेछ अनि भत्तै पानी हालेर त्यो चाहिँ निभाएछ अनि यसरी झाँटेछ हात खला खुल्दा चाहिँ भैर चोर्नु पक्रिनु भेट्यो अनि भैर चोर्नु पक्रेको मेरो कानबाट गइसक्यो कानबाट गइसक्यो भन्छ अनि हतार मेडिकल लैकन हस्पिटल खाने दबाई गरेपछि गाडीको ड्राइभरलाई छिटो कुदा भन्छ उसको हात बोलेको छ उसलाई पनि कुदा भन्छ यस्तो काट्ने हतारहरू रामकाजीको रूपा
एउटा थोपारेको छ के हो बर्को सर्प के त गरेको